पहिलो कुरा अब जहाजको बारेमा चाहिँ हामी कहाँ जे कुरा आएको छ यो कुरा अब धेरै पहिलेदेखि प्रयास नेपालमा भइरहेको छ तर फेरि हामी कहाँ दुईवटा अति छ एउटा अति जहाज बोक्नै नसकिने गर्नै नसकिने ल्याउनै नसकिने यो असम्भव असाध्य असमाध्य हो भन्ने खालको रूपमा बुझिन्छ र यसलाई दूर दराजको विषय हो चाहिँ हाम्रा सन्ततिहरूले दस बाह्र दशकपछि गर्ला भन्ने टाइपको हुन्छ यो के ठिक छ यस्तो कुरा हुँदै होइन र ठिक समयमा हामीले पहल गर्ने हो भने हामी गर्न सक्छौँ भन्ने मलाई लागेको छ अर्को कुरा के छ त भन्दाखेरि जहाज ल्याउने भनेको पहिला पनि मैले भनेको थिएँ यहीँ सब्जी मन्डीमा गएर एक मुठा साग र एक केजी आलु देऊ त मलाई यति रुपियाँमा भन्या जस्तो होइन यो यसको आफ्नो प्रक्रिया छ पद्धति छ कानुन होला सिस्टम होला त्यो अनुसार जाने कुरा अब कानुन सिस्टम र पद्धति दुवैलाई र यो दुइटै अतिबाट हटिकन हामीले के गर्ने हो त भन्दाखेरि हामीले निश्चित समयावधिभित्र सबै कुरालाई मिलाइकन पर्यटन मन्त्रालयले गर्नुपर्ने कति हो के हो त्यो म गर्छु म कसैको नोकर चाकर होइन है यो कुरा पनि बुझ्नु होला म नेपाल सरकारको एउटा स्वायत्त मन्त्रालयको मान्छे हुँ मन्त्री हुँ त्यस कारणले मैले गर्ने काम मैले गर्नुपर्छ मैले गर्ने काम प्रधानमन्त्री तपाईँले गरिदिनुहोस् त भने मैले उहाँको पाउ पर्न जाने कुरा होइन अथवा अरू कसैलाई पाउ पर्ने कुरा होइन मैले उहाँलाई सोध्ने हो सोध्ने कुरा अन्तर मन्त्रालय कुरा हामी गृह कार्य गरेर एक आपसमा मिलाउँछौँ त्यो मिल्छ तर मैले गर्ने काम त मैले गर्नु पऱ्यो नि मैले गर्ने काम अर्को मन्त्रीलाई चाहिँ ल उसले गरोस् भन्ने हुन्छ अथवा अर्को मन्त्रीले गर्ने काम मैले गरिदिनु मिल्छ त्यसैले त्यो मिल्दैन मैले गर्ने काम मैले गरिरहेको छु र म गर्दाखेरि दुईवटा कुरा गर्छु मैले एउटा प्रशासनिक ढङ्गले मेरो लाइन मिनिस्टरभित्र पर्ने लाइन मिनिस्ट्रीभित्र पर्ने कुरालाई मैले फर्सआउट गर्नुपर्छ त्यसपछि अन्तर मन्त्रालयको कुरालाई टुङ्गो लाउनुपर्छ त्यसपछि क्याबिनेटमा जाने कुरा हुन्छ त्यो कुरा हुन्छ अब अर्को कुरा चाहिँ हामीले जत्रा जति जहाँबाट जहाज ल्याए पनि हामीले त्यसलाई एकदम पारदर्शी प्रत्यक्ष र जवाबदेही ढङ्गले हामी गर्छौँ कुनै अँध्यारो कुनामा गएर गुमसुममा सिरक ओढेर पर्दा लाएर पर्दा पनि कालो पर्दा लाएर कालो चस्मा लाएर यहाँ त्यो गरिने छैन है म एकदम प्रष्टसँग भन्न चाहन्छु त्यो जरुरी छैन विगतमा जे भएको थियो त्यो हुने कुरा सबै छिमल्दै सब हटाउँदै गइन्छ त्यस कारण म यो कुरा राख्न चाहन्छु र हामीलाई अहिले कम्तीमा आठवटा जति जहाज जरुरी छ कम्तीमा अब बढीमा त्योभन्दा कति सक्छौँ बोक्न हाम्रो चाहिँ ल्याकत अनुसार हुने भयो आर्थिक ल्याकतको कुरा पनि भयो हाम्रो एयरपोर्टहरू आदिको कुरा पनि भयो र अरू अरू कुरा पनि होला त्यसैले जहाजको बारेमा साथीहरू कति पनि भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु मैले हिजो मात्रै सार्वजनिक लेखा समितिका करिब 10-12 मान्यजीहरूसित पनि मैले मन्त्रालयमै बोलाएर छलफल गरेँ र उहाँले के भन्नुभयो भने हामी जहाज खरिद गर्नेका अलिकति पनि रौँभरि पनि चाहिँ हामी विरोधी होइनौँ जहाज तुरुन्त ल्याउनुहोस् तर प्रक्रिया मिलाएर कानुन मिलाएर आदि गरेर भन्नुभयो म प्रक्रिया कानुन र त्यो सबै सीमाभित्रै छु सीमाभन्दा बाहिर म कहीँ गएको छैन एकदम त्यो ढङ्गले लागेको छु दोस्रो कुरा म के भन्नु यसमा जहाज सीमाभित्र हुनुहुन्छ कोही जस्तो क्याबिनेटबाट नलगिकन तपाईँले चाइनामा एउटा प्रस्तावको जहाज ल्याउनु भन्ने थाहा छैन बाहिर अब यो आज एउटा पेपरमा पढ्न पाइयो हिजो एकजना साथीले सोध्नुभएको थियो सायद त्यही कुरा होला म ढाँट्न नजान्ने मान्छे म सिधा सिधा बोल्छु ऋषि धमालाजीले अघि उद्घोष गर्नुभयो म यस्तो सिधा होइन यस्तो सिधा त्यसो भए हुनाले यस्तो सिधा होइन म यस्तो सिधा भए हुनाले मैले चाहिँ अब जे थियो त्यही भने र त्यो भन्दाखेरि मैले कहीँ बिगारेँ भन्ने लागेको छ मैले एमओयु गरे पनि सैद्धान्तिक सहमति गरे पनि अन्तत त्यो अन्तर मन्त्रालयसित पनि सम्बन्धित छ त्यो गरिन्छ भइरहेको छ क्याबिनेटबाट पनि पास हुन्छ र यो हायर लेभलमा पोलिटिकल्ली यो चाहिँ तपाईँको सम्झौता सहमति आदि करिब टुङ्गिसकेको हुनाले मैले चाहिँ यो गर्दा मैले कुनै अपराध गर्दैन बरु बाटो खुल्छ भनेर मैले गरेको हुँ त्यस कारणले अब यस यो काम गरे बापत मलाई कुनै सजाय दिइने हो भने भोगौँला नत्र भने मैले कहीँ कसैलाई हानि बिराई थुनी केही गरेका छैन भन्ने लाग्छ त्यस कारणले चाहिँ अब यसमा म तपाईँलाई के भन्न चाहन्छु भने फेरि पनि उही प्रश्न गर्नुभयो अघिल्लो पटक मलाई यहाँ ठिङ्ग्याएर पनि त्यही भन्नुभएको
आज पनि मलाई यहाँ ठिङ्याएर के भन्नु भयो भने कहिले ल्याउँछस् भन्दा म जति सके छिटो ल्याउँछु, जति सके छिटो भनेको कहिले हो भने भोलि हो कि पर्सि हो भन भनेपछि अब मैले त्यो अहिले भन्दैन, किन भन्दैन भने म त्यो किन भन्दैन भन्नुहुन्छ भने त्यो एक मुठा साग किने जस्तो होइन, अर्का घर गयो भने ए मलाई आगो दिनुहोस् त सानो फिलिङको दिनुहोस् त भने जस्तो होइन, यसको आवश्यक विधि प्रक्रिया छ, म तपाईँलाई मेरो कार्यकालभित्र जहाज दिन्छु, मेरो कार्यकालमा सकेसम्म 8-9 आउँछन्, नसकेपछि 2-3 जरुर आउँछन्, यो एकदम ठगेरी हेर्नुहोस्, यो विष्टले बाङ्गुटिङमा कुरा गर्न जान्दै सिधा सिधा भन्छ, सिधा सिधा गर्छ कि गर्छ कि मर्छ, त्यसैले अहिलेसम्म गरेर आएको छ मरेको छैन र यसले गर्छ अझै, यो हाँसोको विषय होइन, फ्याक्टको कुरा म बोल्दैछु।